चीनिया सेनासँग मुकाबिला गर्न भारतद्वारा लद्दाखमा गोर्खा सैनिक परिचालन। भारतले चीनसँग भएको सीमा विवादमा लद्दाख क्षेत्रमा गोर्खा सैनिक परिचालन गरेको पाइएको छ। सामाजिक सञ्जालमा भाइरल बनेको एक भिडियोमा गोर्खा पल्टनका सैनिकले नेपाली भाषामा चिनिया सैनिकलाई गाली गरेको प्रश्न सुन्न सकिन्छ। शनिबार सार्वजनिक भएको सो भिडियोमा चिनिया सेनाको एउटा गाडी भारतीय सेनाले नियन्त्रण गरेको देखिन्छ। गाडी नियन्त्रण गर्ने क्रममा गोर्खाली सेनाले हान गोद जस्ता नेपाली शब्द प्रयोग गरिरहेको पनि सुनिन्छ। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले चीनको सीमामा आईटीबीपी इन्डो तिब्बत बोर्डर पुलिस मात्र परिचालन गर्ने नीति नभएको उल्लेख गर्दै चिनिया सीमामा गोर्खा पल्टन परिचालन गरिएको हुन सक्ने बताए। मेहताले लद्दाख क्षेत्रमा गोर्खा पल्टनको ब्यारेक भएको पनि खुलाएका छन्। आवश्यक परेमा गोर्खा पल्टन लद्दाख र कश्मीरमा मात्र होइन, नागाल्यान्ड, पाकिस्तानको सीमा कश्मीर र पन्जाब सहित अन्य कुनै पनि सीमामा भारतले परिचालन गर्न सक्छ। उनले भने, गोर्खा पल्टन भारतको मुख्य लडाकु दस्ता हो। गोर्खा पल्टनको पूर्व कमान्डर तथा नेपाल मामिलाका जानकार समेत रहेका मेहताले थपे, चीन र भारत बीच भर्खरै सीमा विवाद भएको लद्दाखको पाङ्गोङ ताल र गलवान घाटी आसपासमा गोर्खा पल्टन परिचालन भएको हुन सक्छ। गएको 26 दिनदेखि लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेको छ। दुई सेनाबीच अनेकौं पटक झडप भएका छन्। झडपका क्रममा चिनिया सेनाले कैयौं भारतीय सैनिकलाई नियन्त्रणमा लिएको तस्बिर पनि भाइरल बनेको छ। तर भारतीय सेनाले यो तस्बिर भिडियो आधिकारिक नभएको बताएको छ। यद्यपि भारतीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह दुवैले चीनसँगको सीमामा उत्पन्न समस्या समाधान गर्न कूटनैतिक र सैन्य पहल भइरहेको बताएका छन्। चीनसँग तनाव बढ्दै गएपछि भारतले कश्मीर क्षेत्रबाट कैयौं ट्रक सैनिक हतियार र बन्दोबस्तीको सामान लद्दाख क्षेत्रमा ओसारिरहेको छ। वैशाखको अन्तिम साता सिक्किमको नाथुला क्षेत्रमा चिनिया र भारतीय सेनाबीच ढुङ्गा हानाहान हुँदा दुवै पक्षका करिब 1 दर्जन सेना घाइते भएका थिए। चीन र पाकिस्तान बीच हुने गरेको युद्धहरूमा भारतले गोर्खा पल्टनलाई फ्रन्ट लाइनमा परिचालन गर्ने गरेको छ। सन् 1962 मा गोर्खाली पल्टनले भारतको पक्षबाट चीनसँग युद्ध लडेको थियो। भुटान र चीनको सीमा नजिकै दोक्लाममा सन् 2017 मा चिनिया र भारतीय सेना 73 दिनसम्म आम्ने सामने हुँदा पनि भारतले गोर्खा पल्टन परिचालन गरेको थियो। भारतीय सेनामा 7 वटा रेजिमेन्टका 39 बटालियन गोर्खा सैनिक छन्। हालै कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा भारतीय सेनापति एमएम नरवणेले नेपालबारे आपत्तिजनक अभिव्यक्ति दिएपछि उनले ती गोर्खा सैनिकको अपमान गरेको भन्दै भारतमा समेत विरोध भएको थियो। नरवणेले चीनतर्फ इसारा गर्दै नेपालले अरू कसैको आदेशमा सीमा विवाद झिकेको आरोप लगाएका थिए। सीमामा झडप हुन थालेपछि चीन र भारत दुवैले सैन्य उपस्थिति बढाउन थालेको चिनिया र भारतीय सञ्चार माध्यमले जनाएका छन्। अक्साई चीन क्षेत्रमा चीन र भारतबीचको विवादास्पद सीमालाई लाइन अफ एक्चुअल कन्ट्रोल एलसीसीबाट छुट्याइएको छ। भारतले 5 अगस्त 2019 मा जम्मू कश्मीर र लद्दाखलाई छुट्याएर नयाँ नक्सा जारी गरेको थियो।
सो नक्सामा भारतले आफ्नो भूमिलाई समावेश गरेको भन्दै चीनले विरोध गर्दै आइरहेको छ। कोरोना भाइरस महामारीका बावजुद भारत र चीनको सीमा क्षेत्र लद्दाख स्थित दुई देशको सेनाबीच विवाद चरम उत्कर्षमा पुगेको छ। तनाव बढ्दै गएपछि दुवै देशले त्यहाँ ठूला सैन्य हतियार र सैनिक बढाएको टाइम्स अफ इन्डियाले जनाएको छ। लद्दाखमा विगत 25 दिनदेखि भारतको लद्दाखमा पर्ने चीन र भारत सीमामा विवाद हुँदै आएको छ। पूर्वी लद्दाखमा पर्ने सीमा क्षेत्र विवादलाई लिएर दुवै देशका सैनिकहरू हाल आमने सामने भएपछि त्यहाँ तनाव बढ्दै गएको हो। सैन्य तथा कूटनीतिक स्तरमा उत्पन्न तनावलाई रोक्ने प्रयासहरू जारी नै रहेको अवस्थामा दुवै देशले सम्भावित भिडन्तलाई ध्यानमा राख्दै सैनिक र हात हतियार र तिनको गतिविधि बढाएका हुन्। टाइम्स अफ इन्डियाले स्रोतलाई उद्धृत गर्दै चिनिया सेनाले पूर्वी लद्दाखको नियन्त्रण रेखा नजिक आफ्नो सैन्य रणनीति अन्तर्गत 8 लरी बन्दुक, पैदल सेनाको लडाईँ सवारी साधन र भारी सैन्य उपकरणहरू क्रमिक रूपमा थपिरहेको जनाएका छन्। यसैगरी भारतीय सेनाले पनि त्यहाँ अतिरिक्त सैनिकको साथसाथै उपकरण र तोपखानाको बन्दुक जस्ता हात हतियार बढाउन सुरु गरेको छ। भारतीय वायुसेनाले त्यहाँ कडा हवाई निरीक्षण गरिरहेको टाइम्स अफ इन्डियाले जनाएको छ। यद्यपि यसको आधिकारिक सङ्ख्या पुष्टि हुन भने सकेको छैन। यस महिनाको सुरुमा चिनिया सेना र भारत बीच झडप समेत भएको थियो। सीमामा घुसपेट गर्न खोजेपछि भारतीय सेना टोलीलाई चिनिया सेनाले नियन्त्रणमा पनि लिएको थियो। भारतीय सेनाले चिनिया सेनाले आफ्नो घुसपेटको गर्न खोजेको बताउँदै आएको छ। भारतीय सेनाले चीनको यस कदमलाई आफूमाथि दबाव बढाउने चिनिया रणनीति भएको निष्कर्ष निकालेको छ। हामी चिनियाहरूको यो चलाकीको बारेमा सचेत छौँ। भारतीय सेना आफ्नो अडानमा अडिग छ र यी क्षेत्रमा पूर्वत अवस्था नआउँदासम्म हामी केही स्वीकार गर्ने छैनौँ, एक वरिष्ठ भारतीय सैन्य अधिकारीले भने। अघिल्लो शुक्रबार भारतीय सेना प्रमुख एमएम नरभाने पूर्वी लद्दाख स्थित सिमानाको अवस्था बुझ्न भन्दै त्यहाँ पुगेका थिए। भारतीय सेनाको गस्तीमा चिनिया सेनाले बाधा पुर्याएको भारतीय पक्षको भनाइरहेको छ। साथै भारतको सार्वभौम सत्ता र सुरक्षाको लागि आफूहरू प्रतिबद्ध रहेको भारतीय सेनाले समेत जनाएको छ। भारत र चीनका फौजहरूसँग प्याङ्योक लेक स्थित केही अघि भनाभन भएको थियो। साथै भारतीय पक्षले त्यस लगायत 3 स्थानमा आफ्नो भूमि चीनले कब्जा गरेको दाबी गर्दै आएको छ। चिनिया सिपाहीहरूले सीमा क्षेत्र नै पार गरी भारतीय भूमिमा बस्न थालेको बताइएको छ। चिनिया जनमुक्ति सेनाले सन् 2017मा भएको दोक्लाम विवादपछि उक्त क्षेत्रमा विशेष हाई अल्टिच्युड हतियार प्रणाली विस्तार गरेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीन र भारत दुवैले दाबी गर्दै आएको विवादित क्षेत्रमा चिनिया पक्षले सडक बनाएपछि दुवै देशका सेनाबीच त्यसबेला चर्को विवाद भएको थियो। यस विवाद 2 महिना 1 हप्ता र 5 दिन चलेको थियो। चीनले उच्च उचाइमा मार हान्न सक्ने हतियार विस्तार गरिसकेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। ग्लोबल टाइम्सले दिएको खबर अनुसार चीनले 15 ट्याङ्क, जेट-20 हेलिकप्टर र जीजे-2 ड्रोनहरू दोक्लाम क्षेत्रमा राखिसकेको छ। भारत र चीनबीच सीमा विवाद पुनः सुरु भएपछि ग्लोबल टाइम्समा पछिल्लो समाचार सार्वजनिक भएको हो। पछिल्लो समय सिक्किमको सिमाना र लद्दाखको सीमा क्षेत्रमा भारतीय र चिनिया सेनाबीच मुठभेड बढ्दै गएको छ। एजेन्सीको सहयोगमा आजको समाचार
हामीले प्रस्तुत गर्यौं। डोक्लाम विवादपछि चीनले हाई अल्टिट्युड हतियार प्रणाली विस्तार गर्यो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्। शुभ पल शुभ समय।